Hello everyone, how are you all doing? I hope you're all doing good. It's the 26th of May 2020. My thought podcast is a bit late, well, a week or so late. I had some technical issue in the prior week. पहिलेको हप्तामा मेरो घर नजिकै आग लागेको थियो जसले गर्दा बत्ती र इन्टरनेट कनेक्सन थिएन फर अ कपल अफ डेज अनि त्यसपछि फेरि मैले रेकर्ड गरेँ तर फर सम टेक्निकल इस्यु रिगार्डिङ अड्यासिटी जुन चाहिँ एउटा रेकर्डिङ सफ्टवेयर हो त्यसले गर्दा मेरो पहिला रेकर्ड गरेको कन्टेन्ट चाहिँ इट गट लस्ट हरायो आई डोन्ट नो हाउ इट ह्यापन्ड के भयो थाहा छैन यस चलाउँदा पछि रेन्डर गरेर हेर्दा मोर देन हाफ अफ द कन्टेन्ट वाज अलरेडी गन सो यो मेरो दोस्रो टाइम हो गरिरहेको होप यु लाइक इट सो फर दिस पडकास्ट चाहिँ यो हप्ता चाहिँ म के गर्न लागेको छु भने पहिला त सोचेको थिएँ अरू अरू कुरै गरौँ सो म चाहिँ अब प्रिभेन्टिभ मेजर्सहरू हामी के गर्न सक्छौँ त टु नट गेट सिक कोरोना भाइरसले गर्दा के गर्न सकिन्छ के गर्न सकिन्न त्यो कुरा गर्न लाग्छु सो लेट्स गेट स्टार्टेड विथ इट पहिला मैले के हो कोरोना भाइरसहरू त भन्नु पर्दैन होला जो जो सुनिरहेको अहिलेसम्म सुनिरहेको मान्छेहरू बुझिसक्यो होला के हो कोरोना भाइरस भनेर सो यसको सन्दा धेरै अरूहरूलाई सङ्क्रमित हुने तरिका चाहिँ अरूबाट एक्सपोज हुनु हो त्यो पर्सन टु पर्सन नै हुन्छ आफै आउँदैन हावाबाट ट्रान्सफर गर्न पनि धेरै नै गाह्रो रहेछ अर्को मान्छे जो सङ्क्रमित छ त्यसँग अगाडि बसिरह्यो र कुरा गरिराख्यो भने चाहिँ सर्ने धेरै सर्न सक्ने रहेछ अनि यो चाहिँ हाम्रो मुखको त्यो थुकहरू र्यालहरू तिनीहरूबाट आएर जब कुरा गर्छ खोक्छ त्यहाँ छिउ गर्छ त्यति बेलाबाट निस्केर त्यहाँ अड्किरहेको भाइरसहरूले चाहिँ हामीमा अरू नन इन्फेक्टेड मान्छेमा चाहिँ सर्ने रहेछ अनि अहिलेसम्म थापासम्म चाहिँ मान्छेहरू जो जो बिरामी छ तर उनीहरूमा सिम्टम्सहरू आउँदैन तिनीहरूले पनि सार्छ जसले गर्दा चाहिँ को बिरामी भनेर चिन्न गाह्रो छ सो हामी त्यो चाहिँ कसरी स्प्रेड हुन्छ भनेर हो अब हामी के गर्न सक्छौँ र होइन सो त्यो कुरा सोच्नुपर्छ अब अहिलेसम्म हामीले थाहा पाएकोसम्म चाहिँ यदि हामी आफ्नो हाइजिनहरू क्लिन राख्यो भने आफ्नो इन्भाइरोमेन्टहरू क्लिन राख्यो भने चाहिँ सङ्क्रमित हुने चाहिँ सम्भावना धेरै कम हुने रहेछ सो आफ्नो हात धुने वा साबुन पानीले 20 सेकेन्डको लागि जब बाहिर कुनै पब्लिक प्लेसबाट आउनुहुन्छ कि ह्याच्यु गर्छ आफ्नो नाकहरूबाट सिगारहरू पुस्नुहुन्छ खोक्नुहुन्छ त्यसपछि हात धुनु सो द्याट खोकेको हातहरूले अरू कतै नछोस् धोएर सबै जाओस् सङ्क्रमित भए पनि नभए पनि यो गर्नुपर्छ अनि अब हामी त अहिले केसहरू बढिरहेको छ तपाईँलाई थाहै छ आजसम्म 700 केसेस भइसक्यो अनि अझै यो हाम्रो बढ्छ होला बिकज मोर पिपल आर कमिङ इन फ्रम इन्डिया बिकज दे डोन्ट ह्याभ अदर चोइसेस इन्डियन गभर्मेन्टहरूले पनि हेरेन त्यहाँको बाल दिनेहरूले पनि राखेन सो फर्किरहेछ सो वाट आर वाट क्यान वी डु सो त्यसलाई चाहिँ सङ्क्रमित बढिरहेको छ सो अब हामी के गर्न सकिन्छ भने फर्स्टमा त हात धुनु त्यो सबैलाई थाहा छ होला अनि त्यसपछि चाहिँ अभोइडिङ क्लोज कन्ट्याक्ट सो जो जो अरू मान्छे छ जो आफ्नो घरको मान्छे होइन तिनीहरूबाट चाहिँ अलि टाढा बस्ने स्पेसली स्ट्रेन्जरहरू जो चिन्नुहुन्न जसको चाहिँ कन्सटेन्ट कम्युनिकेसनमा हुनुहुन्न उनीहरूबाट चाहिँ टाढा बस्नु किनकि तपाईँलाई ऐ भने जस्तै
मान्छेहरूमा थाहा हुन्न, बिना सिम्टम्स पनि सारिरहन्छ. सो त्यसैले जब अरूहरूसँग कन्ट्याक्ट गर्नुहुन्छ, अरूहरूलाई भेट्न जाने बेला, केही सामानहरू किन्ने बेला, मान्छेहरूबाट 6 फिट ओर 2 ह्यान्ड्स डिस्टेन्स, हो एक हात दुई हात दुई फुल हात दुई हात टाढा बस्नु, अनि ठुल्ठुलो ग्रुपमा कहिले नजानु. क्राउडेड प्लेसेस जहाँ धेरै हुल हुन्छ, जहाँ धेरै मान्छेहरू छ, त्यो ठाउँहरू अभोइड गर्नु. अनि यदि कसै अलिकति बिरामी देख्छ, खोकिलाएको देख्छ, तिनीहरूबाट चाहिँ सकेसम्म टाढै बस्नु, सकेसम्म टाढै बसे राम्रो हो. अनि अर्को एउटा राम्रो चाहिँ हामीले सबैले जो जोले गर्नुपर्छ, यसलाई सोसल डिस्टेन्सिङ पनि भन्छ, क्लोज कन्ट्याक्टमा नबस्ने सोसल डिस्टेन्सिङ गर्नु, सामाजिक दूरी, किनकि यसले गर्दा तपाईँ 6 फिट 2 हात टाढा बस्नुभयो भने चाहिँ तपाईँलाई अरूबाट सङ्क्रमित हुने चान्स धेरै कम छ. अनि अर्को चाहिँ आफ्नो मुख र नाक छोप्नु बाहिर जाने बेला, कुनै मास्क वा कपडाहरू रुमालहरूले पुरै बाँधेर यसरी त्यो मुख छोपे जस्तै गर्ने जस्तै हातले मुख छोपेर होइन, के बाँधेर छोप्नु स्काफहरूले. अनि मास्क लाउनु पर्ने भने जरुरी छैन, रुमालहरू बाँधेर यदि मास्क छैन भने तिनीहरू चलाउनु. अनि जब यो मास्क लाउनु पर्ने एकदमै जरुरी त टाइम चाहिँ बाहिर जाने बेला हो. यदि तपाईँ सामान किन्न जानु लाग्नुभएछ या बाहिरै जानु लाग्नुभएछ भने के कामले मास्क लाउनु चाहिँ एकदमै जरुरी छ. अनि यो मास्कले चाहिँ तपाईँ आफू प्रोटेक्टेड हुने होइन, त्यो चाहिँ हाम्रो आई थिङ्क एउटा रङ कम्युनिकेसन भइरहेछ कि मास्क लगाएपछि मलाई लाग्दैन भनेर, त्यो हुने होइन. यो चाहिँ मास्क लगाएन भने, मास्क लगायो भने चाहिँ आफूलाई लागेछ भने चाहिँ अरूलाई नसार्नलाई हो. अनि यो सबैले गर्यो भने काम लाग्छ, कसैले गरेन, कसैले गर्यो कसैले गरेन भने काम लाग्दैन. अनि मास्क लगाए पनि नलाए पनि तपाईँले त्यो सामाजिक दूरी चाहिँ कायम गरिराख्नै पर्छ, 6 फिट 2 हात टाढा ओर 6 फिट. अनि त्यसपछि अर्को पोइन्ट चाहिँ, जब हामी खोक्छौँ ह्याच्छ्यु गर्छौँ, त्यति बेला चाहिँ हामीले आफ्नो मुख चाहिँ मुख र नाक चाहिँ कुन टिस्यु पेपर वा त्यही जुन लगाइरहेको मास्क या तपाईँको आफ्नो एल्बोलाई एल्बोतिर नाक र मुख राखेर त्यहाँ खोक्नु सक्नुहुन्छ कि ह्याच्छ्यु गर्न सक्नुहुन्छ. टिसर्ट लगाइराख्नु पर्छ, टी सर्ट तानेर टिसर्टभित्र नाक छिराएर त्यता ह्याच्छ्यु गर्दा पनि हुन्छ. सो बेसिकली के गर्ने चाहिँ, अरू बाहिर इन्भाइरोमेन्टमा चाहिँ नखोक्ने, ओपन मुख गरेर खुल्लामा खोक्ने ह्याच्छ्यु गर्ने त्यो चाहिँ गर्नुहुन्न, मास्क लगाइराख्नुपर्छ. अनि यदि तपाईँ टिस्युजले चलाएर खोक्नुहुन्छ भने त्यो टिस्यु डस्टबिनमा फाल्नुपर्ने हुन्छ, फेरि पकेटमा नहाल्नु, डस्टबिनमा फाल्नु, बाटोमा नफाल्नु है, डस्टबिनमा फाल्नु प्लिज. अनि खोकिसकेपछि ह्याच्छ्यु गरेर सकेपछि चाहिँ आफ्नो हात धुन जानु, यदि हात धुने छैन भने सेनिटाइजर चला पनि हुन्छ, सेनिटाइजर 60% एल्कोहल भएको सेनिटाइजर पनि उति नै इफेक्टिभ देखेको छ. अनि दोस्रो कुरा चाहिँ हामीले घरमा, अब यो चाहिँ बाहिर जाने बेला भयो, घरमा के गर्न सकिन्छ भनेपछि हामीले जुन ठाउँ चाहिँ धेरै छुइराख्छौँ, सो सबैजनाले छुइराख्ने ठाउँहरू, टेबल्सहरू, ढोकाको ह्यान्डलहरू, लाइट स्विचहरू, पर्याङको रेलहरू, रेलिङहरू, टोइलेटको धाराहरू, बेसिनहरू, तिनीहरू धेरै छुइराख्न सक्नुहुन्छ, फ्लस गर्ने फ्लसहरू, सो तिनीहरू धेरै छुइरहन्छ, सो तिनीहरूलाई डिसइन्फेक्ट गर्ने हुन्छ. सो डिसइन्फेक्ट भनेपछि या कुनै डिसइन्फेक्टिङ एजेन्ट, सो हार्पिक भन्दा नि यो मिस्टर क्लिन, लाइजोल वा फिनेल तिनीहरू चलाउनु, या तिनीहरू छैन भने डिटर्जेन्ट पानीले पनि हुन्छ, साबुन पानी, डिटर्जेन्ट पानी, तिनीहरूलाई डिटर्जेन्ट पानीलाई डिटर्जेन्ट र पानी हाल्नु, एउटा कपडामा भिजाउनु र पुस्नु त्यो ठाउँहरूलाई दिनका दिन एकचोटि. अनि अर्को चाहिँ आफू अलिकति घरमा बसिराख्नु, घरमा सतर्क हुनु, आफ्नो हेल्थहरू अलिक मोनिटर गर्नु, खोकी लाग्छ कि रुगा लाग्नु लाग्छ कि भने त्यसो बेला अलिकति ध्यान दिनु. यदि तपाईँलाई रुगा लागिरहेछ, अलिक बिरामी फिल गर्नुहुन्छ भने चाहिँ बाहिर ननिस्किनु, घरमै बस्नु. बिरामी भएको बेला घरबाट बाहिर ननिस्किनु.
सो यो चाहिँ हामीले यति गर्दा भने चाहिँ तपाईँ अलिकति पनि सङ्क्रमित हुनेबाट बस्न सक्ने धेरै सम्भावना कम हुन्छ। सो यति गर्नु। सो यो चाहिँ अब यदि सबैजना हाम्रो घरमा हेल्दी हुनुहुन्छ, कुनै पनि बिरामी हुन्न, बुढा हुन्न, किनकि हामीलाई थाहा छ हामीलाई थाहा छ बुढाहरू जोहरू चाहिँ म 65 ओभरहरू छन् तिनीहरू, र प्लस अरू पहिल्यै रोग लागेका मान्छेहरू, तिनीहरू चाहिँ धेरै भनरेबल हुन्छ, उनीहरूलाई चाहिँ यो रोगले नराम्रो असर पाउने धेरै सम्भावना हुन्छ। सो यस्तो मान्छेहरूलाई चाहिँ अलिकति अझै सतर्क भएर राख्नुपर्छ। सो फर्स्टमा चाहिँ को हो यो भनरेबल पिपल, जो चाहिँ बढी सङ्क्रमित हुने चान्सहरू बढी छ सो यिनीहरू मान्छे चाहिँ मोस्टली बाहिर देशमा ओभर 70 छ, बट एज आवर हाम्रो लाइफ एक्सपेक्टेन्सी चाहिँ कन्ट्रीको 69-70 छ। सो म चाहिँ हाम्रो कन्ट्रीको अनुसार, नेपालको अनुसार चाहिँ म एज ग्रुप ओभर 60 भन्छु। कोही कोही छन् जो 60 हेल्दी पनि हुनुहुन्छ। सो 60 ओभर 65 ओभर उनीहरूलाई चाहिँ अझै बढी केयर गर्नुपर्ने हुन्छ। प्लस अरू मान्छे जोमा चाहिँ पहिल्यै कुनै रोग र बिरामीहरू छन्, कुनै रोगले पहिल्यै च्यापेको छ, कुनै बिरामीले पहिल्यै बिरामी हुनुहुन्छ भने उनीहरूले बढी ध्यान दिनुपर्ने हुन्छ। अब स्पेसली जोहरू चाहिँ हाई बिपी, अहिलेसम्म देखेको अनुसार अमेरिकामा हाई बिपी भएका, डायबिटिज भएका र मोटापन ओबिसिटी भएका, तिनीहरूमा चाहिँ अलिक बढी मान्छेहरू बिरामी भएका देखेका छन्। अब यिनीहरू अब क्यान्सरहरू, हार्ट अट्याकहरू, यिनीहरू त केसहरू भइहाल्यो, तर यिनीहरू त्यस्तो केसहरूमा चाहिँ धेरसो मान्छेहरू पहिला हस्पिटल जान्छ। तर अब यो बिपी, हाई बिपी भएका, डायबिटिज, मोटापन भएका मान्छेहरू चाहिँ जो हार्ट पेसेन्टहरू छन्, जो हार्ट पेसेन्ट छ या क्यान्सर पेसेन्ट छ, तिनीहरूभन्दा धेरै नम्बरमा छ, नेपालमा पनि बढी नम्बरहरूमा छन्। सो त्यसैले यो हाई बिपी या लो बिपी, डायबिटिज र ओबिसिटी, मोटापन, यिनीहरू सुगर रोग, हाई बिपी र मोटापन भएका मान्छेहरू चाहिँ बढी खतरामा छन्। सो तिनीहरू चाहिँ बढी बच्नुपर्ने हुन्छ, सो यिनीहरू सङ्क्रमित। सो अब हामी के गर्न सकिन्छ र यो मान्छेहरूलाई? सो फर्स्टमा चाहिँ हामीले आफ्नो उनीहरूलाई चाहिँ बाहिर जाने चाहिँ कम गर्नुपर्छ, बाहिर पनि सामानहरू किन्न जाने, सकेसम्म यस्तो मान्छेहरूले चाहिँ बाहिर धेरै नजानु, किन्न नजानु। बरु जो हेल्दी छ घरमा, जोमा चाहिँ अझै रोगले के लागेको छैन कि बुढा छैन, तिनीहरूलाई बाहिर जानु भन्नुपर्छ, बाहिर जान बढी लगाउनुपर्छ, उनीहरूलाई किनबेच गर्न उनीहरूलाई लगाउनुपर्छ। अनि किनबेच गरेर, सो किनबेच गर्दा पनि हामीले धेरै कुराहरू उनीहरूले पनि तर ध्यान दिनुपर्छ कि सोसल डिस्टेन्सिङ कसरी गर्ने, के गर्ने सोसल डिस्टेन्सिङमा। सो यिनीहरूले के गर्ने हामीले त्यसरी ध्यान दिनुपर्छ। अनि यदि अब त्यो बुढाहरू, यिनीहरू जोहरूले बाहिर जानै पर्ने भयो, सङ्क्रमित छन्, उनीहरूले धेरै नै हात धुनु, बाहिर भएको बेला आफ्नो मुखहरू नछुनु, मुखहरू चाहिँ हामी आफै पनि बाहिर भएको बेला नछुनु, सकेसम्म मुखतिर हात नलग्नु, केस बाहिर भइरहेको बेला आफ्नो नि बाहिर पनि हात नधोएसम्म, कुनै साबुन पानी या ह्यान्ड सेनिटाइजरले नधोएसम्म आफ्नो मुखहरू नछुनु, स्पेसली बाहिर गएर बेला, अनि अरू नर्मल टाइममा पनि। सो जो भनेको छ उनीहरूलाई बच्चाहरूको धेरै धेरै सरसुसार गर्नेबाट नदिनु, खेल्न दिनु, तर उनीहरूलाई सरसुसार गर्न चाहिँ उनीहरूलाई नछुटाउनु बरु, किनकि उनीहरू धेरै भनरेबल हुन्छ, अनि बच्चाहरूबाट सर्ने सम्भावना धेरै छन्। अनि जो बिरामी छ तिनीहरूलाई आफ्नो छुट्टै रुम दिनु, छुट्टै बिरामी भन्दा नि जो बुढा छन् या पहिल्यै रोग भएका छन्, उनीहरू भनरेबल पिपल, म उनीहरूलाई भनरेबल पिपल भनेर एड्रेस गर्छु, उनीहरूलाई चाहिँ आफ्नै रुम र बाथरुम दिनु, अरूहरू मान्छेले नचलाउने छुट्टै पर्सनल, किनकि त्यसो गऱ्यो भने कन्ट्याक्ट गर्ने लिमिट धेरै कम हुन्छ। अनि हेल्दी पिपलहरू पनि, आफ्नो घरका मान्छेहरू पनि धेरै बेर कन्ट्याक्ट नगर्नु, कन्ट्याक्ट गरे पनि आफ्नै घरमा अनि अलि डिस्टेन्स राखेर गर्नु,
जस्ट इन केस कुरा गर्नु, कुरा चाहिँ नगर्नु, नछोड्नु, स्पेसली बुढा हजुरबा हजुरआमाहरूलाई, उहाँहरूलाई झन् एक्लोपन भइरहन्छ, त्यस्तो बेला नछोड्नु, कुरा चाहिँ गर्नु, उनीहरूलाई कन्ट्याक्टमा राख्नु, यदि छोराछोरीहरू बाहिर छ भने बाहिर भएका छोराछोरीहरूसँग भिडियो कल गर्न लगाउनु, भिडियो कल गरिदिनु. सो त्यो चाहिँ हामीले अब यिनीहरू गऱ्यो भने चाहिँ हामीले सकेसम्म यस्तो मान्छेहरूलाई चाहिँ भनरेबल भएका मान्छेहरूलाई यसरी लिभ गरायो भने चाहिँ उनीहरूलाई सङ्क्रमित हुने चान्सेस जो हामीले मैले अघि फर्स्टमा भने त्यो प्लस यो पनि गऱ्यो भने चाहिँ वी क्यान मिटिगेट द चान्सेस अफ देम गेटिङ सिक बाई लार्ज पर्सेन्टेज. किनकि त्यसरी हामीले यति धेरै प्रिभेन्सन मेजर लिइरहेछौँ भने स्योरली के काम गर्छ. अनि यदि तपाईँले अहिलेसम्म हेर्नुभयो भने पनि जो जो मान्छेहरू आफ्नो हेल्थमा आफ्नो हाइजिनमा बढी ध्यान दिँदैन तिनीहरू बढी सङ्क्रमित हुने चान्सेस बढी देखेको छ. सो अब आई होप धेरैजना मैले सुनिरहेको मान्छेहरू बिरामी नहोस्, बट इफ बाई के चान्स बिरामी हुनुभयो अरे तब के गर्ने त्यो कुरा पनि सोच्नुपर्ने हुन्छ. सो बिफोर द्याट म के पनि भन्न चाहन्छु चाहिँ यो म अहिले जे जे मेरो यो के गर्नुपर्छ प्रिभेन्सन मेजरहरू म जुन भनिरहेको छु यो सबै बाहिर देशका गभर्मेन्टहरू उहाँका डिजिज कन्ट्रोल गर्ने गभर्मेन्टका अर्ग्यानहरू उनीहरूले रेकमेन्ड गरेको कुराहरू हुन् अमेरिका ब्रिटेनहरूको. अनि म यसको लिङ्कहरू कहाँबाट दियो भनेर सोर्सको म तल डिस्क्रिप्सनमा राख्छु, प्लिज डु चेक इट आउट. त्यति बेला लाइक र कमेन्ट पनि गर्नु है. सो द्याट्स इट. सो म के भन्न गइरहेको थिएँ भने चाहिँ अब यदि तपाईँ बिरामी हुनुभयो अरे अब के गर्नु, फर्स्टमा चाहिँ नघबराउनु. यदि तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँको राम्रो इम्युन सिस्टम छ, तपाईँको बुढापाका हुनुहुन्न भने तपाईँको चान्सेस अफ गेटिङ ओभर दिस इज भेरी हाई. तर तपाईँले फ्यु स्टेप्सहरू चाहिँ लिनुपर्ने हुन्छ जसले चाहिँ अरू मान्छेहरू जो चाहिँ भनेको छ उनीहरू चाहिँ सङ्क्रमित नहोस् भनेर आफ्नो घरमा. नेपालमा सबैलाई थाहै छ हामी जोइन्ट फ्यामिलीमा बस्छौँ धेरै जस्तो, अलमोस्ट 80-90% पिपल. सो हाम्रो घरमा हजुरबुवा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, बुवा आमाहरू हुन्छ, कसै कसैको डायबिटिज हुन्छ, कसै कसैको हाई बिपीहरू हुन्छ, कसैको मोटापनहरू हुन्छ. सो त्यस्तो मान्छेहरूलाई चाहिँ नबस्ने आफू के गर्ने, किनकि अब मैले अघि भने जस्तै एरेन्ट्सहरू बाहिरको सामान किन्न जाने, ग्रोसरिजहरू किन्ने, तरकारीहरू किन्ने, महिनावारी किन्ने सबै यो हेल्दी मान्छे जानुपर्छ. सो यसो त्यसले कारण त्यो हेल्दी मान्छे बढी सङ्क्रमित हुने चान्सेस बढी छ. सो यदि तपाईँ सङ्क्रमित हुने भएको फिल गर्नुभएछ भने, यदि तपाईँलाई लागेछ मलाई खोकी लागिरहेछ, रुगा लागिरहेछ, सिम्टम्सहरू आफ्नो सास फेर्न गाह्रो भइरहेछ, रुगा खोकी ज्वरो छ भने, पेट बिग्रिरहेछ तिनीहरू छ भने, फर्स्टमा चाहिँ तपाईँहरू घर बस्नु, कहीँ नजानु, सामान किन्न होस् के गर्नुहोस् घरबाट बाहिर नस्किनु. घरमा पनि एउटा आफ्नो छुट्टै कोठा राख्नु, जसको चाहिँ ढोका जहिले लगाइराख्ने, च्याल मात्रै खोल्ने. अनि अरू मान्छेहरूसँग चाहिँ स्ट्रिक्टली फर द नेक्स्ट 10-15 days टाढा बस्ने, भेट्दै नभेट्ने, आफ्नै कोठामा बस्ने. खानाहरू पनि सकेसम्म जुन खाना चलाउनु, जुन खानामा प्लेटमा खानुहुन्छ खाना, त्यो प्लेट आफै धुनु, अनि आफै छुट्टै राख्नु, काममा सुकाउनु, अनि त्यो छुट्टै प्लेट अरूहरूको प्लेटहरूसँग नराख्नु. अनि आफ्नै टोइलेट पनि युज गर्नु, किनकि देखेको छ कि यसमा हामी अब खोक्छौँ. यदि खोकेको बेला टोइलेटको ह्यान्डल, टोइलेटको टारा या टोकाको ह्यान्डलमा लागेछ भने त्यहाँबाट सङ्क्रमित सर्ने धेरै चान्सेस हुन्छ. सो त्यो चाहिँ याद गर्नु. अनि त्यस्तो बेला के सामान लिनुपर्छ भने, काठमाडौँमा छ भने, काठमाडौँ या पोखरामा छ हुनुहुन्छ भने अनलाइन डेलिभरी गर्न लगाउनु. यदि तपाईँकोमा त्यो सक्नुहुन्न भने कसै नेबरलाई भन्नु, कि जो सक्ने नेबरहरूलाई भन्नु, कि घरमा अरू जो सक्छ त्यसलाई लगाउनु, बिरामी छ भने आफू नजानु. अनि आफ्नो टोइलेट, मैले भने आफ्नो टोइलेट सेपरेट टोइलेट गर्नु, सेल्फ आइसोलेसनमा बस्नु,
सो कोठामै बस्ने त्यसको मतलब च्याल एउटा चाहिँ खोलिराख्नु, च्यालहरू सबै टोकाहरू बन्द गरेर, टोका चाहिँ बन्द गर्नु, च्याल चाहिँ खोल्नु एउटा, किनकि राम्रो एयर फ्लो चाहिन्छ। यदि तपाईँले त्यही टोका सबै च्याल र टोका दुवै लगाइराख्नु भयो भने च्यालबाट मान्छे आउन सक्दैन, तर अब त्यो भाइरसहरू जान सक्छ अनि बाहिर हावामै जान सक्छ, घाम आउँछ कोठामा, फ्रेस एयर आउँछ त्यो कोठामा। तपाईँ अब बिरामी हुनुहुन्छ भने तपाईँ त्यहीँ खोक्नुहुन्छ त्यही कोठामा, त्यही हावा त्यही गइरहेको झन् बिरामी हुन्छ। सो एउटा च्याल खोल्नु, आफ्नो टोयलेट युज गर्नु, अघि भने जस्तै आफ्नो युटेन्सिलहरू त्यो युज नगर्नु, टोयलेट टावलहरू युज नगर्नु। अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ फर्स्टमा जस्तै त्यो मान्छेले छुने जो सङ्क्रमित हुनुहुन्छ, आफू सङ्क्रमित चाहिँ आफ्नो आफ्नो सामानहरू चाहिँ दिनका दिन पुस्नु, टोका, बेडको ह्यान्डल, टेबल, ल्यापटप, फोन, जुन जुनमा चाहिँ बढी मान्छेहरू छुन सक्छ तिनीहरू डिसइन्फेक्टेन्टले या साबुन पानीले होस्, साबुन पानीले फोन चाहिँ नतुनु होइन, तर डिसइन्फेक्टेन्ट त्यो लाइजलहरू अलिअलि पानीमा मिसाएर तिनीहरूले अलिकति पुसेर अनि फेरि वाइप गर्नुभयो भने हुन्छ। अनि त्यो मान्छे जुनको रुम छ, जुन रुममा चाहिँ त्यो बिरामी बसेको छ, त्यो रुम चाहिँ दिनका दिन सफा गर्नुपर्ने हुन्छ। सकेसम्म जो मान्छे बिरामी छ त्यसले गरे हुन्छ, यदि सक्दैन भने एउटा मान्छे घरमा आउनुपर्छ जसले चाहिँ पन्जा र मास्क, सर्जिकल मास्क लाउनुपर्ने हुन्छ। यो नर्मल मास्कले हुन्न, सर्जिकल मास्क लाउनुपर्ने हुन्छ। तर याद गर्नु कि घरमा तबसम्म मात्रै बस्नु जबसम्म तपाईँ आफै माइल्ड सिम्टम्स जस्तो रुगा लागेछ, खोकी लागेछ, त्यति मात्रै छ भने मात्रै घरमा बस्नु। तर यदि तपाईँलाई सास फेर्न गाह्रो भइरहेछ, ज्वरो धेरै धेरै आइरहेछ, धेरै दिनलाई आइरहेछ, औषधि बिना कमै भइरहेको छैन, त्यसो भयो भने चाहिँ तपाईँ छिटो न छिटो हस्पिटल कन्ट्याक्ट गर्नु या नेपालमा 1133 कल गर्नु, यो हाम्रो हटलाइन हो कोरोना भाइरसको टास्क फोर्सको, यहाँ तपाईँले के गर्नुपर्छ, कसो के गर्नुपर्छ अनि सबै इन्फर्मेसन पाउँछ, कुन हस्पिटल जाने, के गर्नुपर्छ। अनि आफ्नो मास्क लगाइराख्नु जहिले पनि, कोही मान्छे तपाईँको सफा गर्न भित्र आइरहेको छ भने छ्यालछ्याल खोलिराख्नु एकैछिनको लागि, अनि मास्क लाउनु, मास्क लगाएर मात्रै अनि त्यसपछि बस्नु, त्यो मान्छे जो आउँला त्यसबाट 6 फिट टाढा बस्नु, उसले सफा सफा गरेर आफ्नो तपाईँहरूको कपडा सपडाहरू, यो बेडको कभरहरू तिनीहरू धोएर, तिनीहरूलाई धुने पनि डिटर्जेन्ट पानीमा खसाउनु, सकेसम्म तातो पानीमा खसाउनु, नसक्यो भने डिटर्जेन्ट पानीमा पनि एटलिस्ट 1-2 घन्टा राखेनु अनि मात्रै धुनु, सिधै नधुनु। अनि जो मान्छे सफा आएछ तिनीहरूले छोएको त्यो ग्लोभ्स लाउनै पर्छ, त्यो ग्लोभ्सलाई पनि धुनु या फालिदिनु, मास्क पनि फुकाल्नु, अनि मास्क फुकाल्ने पनि मान्छेहरूलाई भन्नुपर्छ, मास्क फुकाल्ने बेला यो साइडको जुन जुन रबर हुन्छ त्यो तानेर फुकाल्नु, बिच मुखबाट तानेर नफुकाल्नु। अनि जब कोही बिरामी छ घरमा, त्यो मान्छेको फोहोरहरू हुन्छ, टिस्यु हुन्छ, फेस मास्क हुन्छ, के अरू फोहोरहरू हुन्छ, त्यो फोहोर चाहिँ अरू नर्मल फ्यान्ने फोहोरभन्दा छुट्टै राख्नु, सँगै नराख्नु दुइटै फोहोरमा। बिरामी छ भनेपछि तपाईँको त्यो घरमा कोही मान्छे नछिराउनु, एउटा भने डक्टर र हेल्थ वर्कर नभएसम्म कि एम्बुलेन्सको मान्छेहरू भएसम्म तिनीहरूलाई घरमा नछिराउनु, जस्ट आफूहरू बस्नु यो 10-15 दिनमा गएछ, 15 दिनलाई अलिकति होल्ड गर्नु, 15 दिनलाई घरमै बस्नु, अनि त्यसपछि अलिक कम हुन्छ। सो यो मैले तपाईँहरूलाई अब मैले कुरा गरेको के गरेछु भने चाहिँ हामीले एज अ पर्सन, नर्मल पर्सन के गर्नुपर्छ, अनि प्लस त्यो नर्मल काम गर्ने र यदि तपाईँको घरमा कुनै भनरेबल पिपल, बुढा मान्छेहरू र पहिले रोग भएको मान्छेहरू भने चाहिँ अझै के गर्नुपर्छ एक्स्ट्रा, र यदि तपाईँ बिरामी छ, सिम्टम्स फिल भइरहेछ, हल्का रुगा सुगा लाग्ने छ भने चाहिँ तपाईँले त्यसपछि चाहिँ के गर्नुपर्छ भनेर मैले डिल गरेको छु। सो यो सबै कामहरू हाम्रो प्रोएक्टिभ कामहरू भयो, प्रोएक्टिभभन्दा एक्टिभली काम गर्न यिनीहरू चाहिँ हामीले दिने प्रिभेन्सन मेजर्सहरू, यो गर्नु सबै अगाडिको राम्रो, यसले हाम्रो अहिलेसम्म देखेको हाम्रो हाइजिन टाइप साइडबाट फोकस गर्छ। अब हामीले चाहिँ मलाई लागेसम्म एउटा मेन फ्याक्टर चाहिँ जो हामीले अहिलेसम्म धेरै मिडियाहरूले पनि धेरै कभरेज गरेको छैन कि प्रोएक्टिभली चाहिँ हामीले के गर्न सकिन्छ, कि कसरी हामी बिरामी नहुनु या बिरामी भए पनि
एकदमै सिरियस बिरामी कसरी नआउनु त्यो कुरा चाहिँ धेरैसोले डिल गरेको छैन. किनकि हामीलाई थाहा छ यदि हाम्रो इम्युन सिस्टम विक छ भने त्यति बेला यो भाइरसले अझै नकारात्मक हार्म गर्छ, हामीलाई अझै बढी हार्म गर्छ. सो अब हामीले के गर्न सकिन्छ र हामीले आफ्नो इम्युन सिस्टम स्ट्रङ गर्न र सो द्याट हाम्रो आफ्नै बडीले यो भाइरस कोरोना भाइरस चाहिँ कसरी फाइट अफ गर्न सक्छ. ब्रुसलीको जस्तै हामीले अब आफ्नो इम्युन सिस्टम पनि ब्रुसली बनाउँछ क्या, सो द्याट सबै आएको सबै पञ्च किकहरू भाइरसको पञ्च किकहरू ब्लक गर्न सकोस्. सो अनि मलाई थाहा छ जो जो पहिलादेखि निरोगी हुन्छ अनि बुढा पाखाहरू हुन्छ ओल्ड एज भएको मान्छे उनीहरूलाई एकदमै गाह्रो छ आफ्नो इम्युन सिस्टम विक गर्न, कतिवटा रोगले समातिरहन्छ अनि आफ्नो एकदमै विक भइरहन्छ अनि नेचुरली नै उनीहरूको इम्युन सिस्टम विक हुन्छ. सरी बट त्यसको मतलब हामीले के पनि गर्न नसक्ने चाहिँ होइन. तपाईँ बिरामी भए पनि तपाईँ सप्लिमेन्टहरू लिन सक्नुसक्छ, भिटामिन्स आइरन मिनरल्सहरूको जसले चाहिँ हाम्रो बडीको ब्यालेन्स गरिराखोस्, कुनै पनि भिटामिनहरू कम नहोस्, सबै कुरा पुगोस्, एक्सर्साइज गर्न सक्नुहुन्छ. यदि अब तपाईँ बेड रेस्टै हुनुहुन्छ भर्खर अपरेसनबाट आएको छ भने छुट्टै कुरा, तर यदि तपाईँ कुनै पनि अरू रोगबाट सर सकिरहेछ भने चाहिँ तपाईँ कुनै खालीको यदि तपाईँ कुनै डिसेबिलिटी छैन भने तपाईँ कुनै न कुनै रूपको एउटा एक्सर्साइज गर्न सक्नुहुनसक्छ. सबैले एउटा एक्सर्साइज गर्नुपर्ने भने छैन, सबैले त्यही गर्नुपर्छ भने चाहिँ डिफ्रेन्ट हुन्छ आफ्नो बडी टाइप, आफ्नो एज, आफ्नो हिस्ट्री त्यो हेरेर गर्नुपर्ने हुन्छ. तर यदि तपाईँ एकदमै नर्मल हुनुहुन्छ तर पहिलादेखि लेजी हुनुहुन्थ्यो, पहिलादेखि एक्सर्साइज गर्न गर्न मन लाग्दैन थियो, अलिअलि मोटेर मोटो पनि हुन्न, तर तपाईँहरूको पनि जो जोले पहिला एक्सर्साइज गरेर आउनु एकदमै सिनखुट्टे हुन्छ, जसले धेरै एकदमै के मोटो हुन्छ तिनीहरूको चाहिँ बढी चान्सेस छ बिरामीबाट सिक हुने. सो तिनीहरूले चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ. अनि अर्को एउटा चाहिँ एक्सर्साइज गर्ने सेन्सेसन हाम्रो अनलाइन सुनिराख्नु छ, अनलाइनमा लाखौँको एक्सर्साइज खाली हुन्छ. को कोलाई अब एकदमै यङ अलि छ भने चाहिँ हाई कार्डियो एक्सर्साइज हुन्छ कि सबैजनाले यो कि घरमा योगा गर्न सक्नुहुन्छ. योगा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, ओल्ड एजहरूलाई भनेर पनि योगा छ, अलिकति बिरामीहरूलाई भनेर पनि स्लाइक योगाहरू छ जुन चाहिँ धेरै डिफिकल्ट हुन्न, तर अलिअलि चाहिँ एक्सर्साइज गर्न सक्नु सुरु गर्नुपर्छ. तपाईँले फर्स्टमै एक घन्टा एक्सर्साइज गर्नुपर्छ भनेर म भन्दिनँ, त्यो चाहिँ बेवकुफ हुन्छ. सो एउटा फ्लोमा जानु सिक्नुपर्छ. फर्स्टमा दिनको 10 मिनट गर्नु, एक हप्तालाई 10 मिनट गर्नु, त्यसपछि अर्को हप्तामा 15 मिनट गर्नु, अनि त्यसपछि बिस्तारी बढाउँदै जानु. फर्स्टमै एक घन्टा गरेर ओहो गरेर अनि त्यो एक दिन गऱ्यो अनि फेरि अर्को 10 होइन जिउसु दुख्यो थकाइ लाग्यो सकेन भनेर अझै त्यो फेरि अनि 5-6 दिन 3-4 दिन गर्दैन. अनि त्यसरी चाहिँ हुन्न, बरु एउटा रुटिन बनाउनु एभ्री डे गर्ने, जसले गर्दा चाहिँ 10 मिनट्स भयो 20 मिनट्स भयो भने तपाईँको अलिकति बडीलाई एनर्जी एउटा हेल्दी हुन्छ अनि मसलहरू मुभ गर्छ जसले चाहिँ पोजिटिभ यो हाम्रो बडीमा डिफ्रेन्ट केमिकलहरू रिलिज गर्छ जसले चाहिँ हामीलाई अझै इम्युन सिस्टमलाई स्ट्रङ बनाउँछ. अनि हेल्दी खानु, धेरै तारेको धेरै प्रोसेस फुडहरू तिनीहरू नखानु, सकेसम्म ग्रेन्स कार्बोहाइड्रेट ग्रेन्सहरू, त्यसपछि सागपातहरू, हरियो सागपात, तरकारीहरू, मासु पनि खाए हुन्छ तर राम्ररी कुक गर्नु, अन्डा खाए हुन्छ राम्ररी कुक गर्नु, तिनीहरू चाहिँ राम्ररी कुक गरेर चाहिँ खाए हुन्छ, के छैन अहिलेसम्म फुडबाट ट्रान्सफर हुन्छ यो भाइरस भनेर कहीँ लेखे छैन. सो राम्ररी हेल्दी खानु. अनि अर्को एउटा चाहिँ जो चाहिँ आइएम नट अ डक्टर सो तर त्यही पनि मैले हेरेको 2-3 सोर्स छ जो म तपाईँलाई लिङ्क गर्छु कि भिटामिन डी र सीले चाहिँ इम्युनिटी बुस्ट गर्छ. अनि यो कुरा चाहिँ नट जस्ट कोरोना भाइरसको कुरा हो रहेछ. सो पहिलादेखि नै कुनै रोग लागेछ कि कुनै कमजोरी छ भने चाहिँ हामी इम्युन सिस्टमको कमजोरी छ भने चाहिँ भिटामिन सी र डीलाई धेरै फोकस गर्ने रहेछ. किनकि भिटामिन सी र डी चाहिँ यस्तो प्रपर्टी रहेछ जसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाउने
फाइट अफ गर्ने धेरै बलियो बनाउने भिटामिन्सहरू रहेछ. भिटामिन सी चाहिँ हामीले अहिलेसम्म धेरै यसो सागपातमा कौडी सौडीहरूमा पाउँछ, खोर्सानीहरूमा पाउँछ. अब अहिले सुन्तला त पाउँदैन होला, तर सुन्तलामा पाउँछ, कागतीमा पाउँछ, पोटाटोमा पनि पाउने रहेछ. सो तिनीहरू खाएर आलुहरू, पोटाटो आलुहरूमा पाउँछ रहेछ. अनि भिटामिन डी चाहिँ हामीले धेरै यसो अनलाइन कि कि अब सप्लिमेन्ट गर्दा पनि हुन्छ. तपाईँले अब बाहिर रेकमेन्डेड डोज चाहिँ 500 to 800 आइयु पर डे रहेछ भिटामिन डीको, किनकि भिटामिन डी चाहिँ खानेकुराहरूमा धेरै हाई लेभलमा पाउँदैन रहेछ. सो मोस्टली हामीले पाउने भिटामिन डी चाहिँ सनलाइटबाट रहेछ. सो यदि घाम लाग्छ भने घाममा बस्नु जानु. अहिले जेष्ठको चर्को घाम छ, धेरै बस्नु पनि पर्दैन. हाफ एन आवर 15 मिनट्स बसे पनि मोर देन इनफ हो अहिलेको लागि. अनि घाममा बस्नु, जसले चाहिँ इम्युनिटी स्ट्रङ गर्छ भिटामिन डीले, जसबाट चाहिँ हामीले भिटामिन डी बनाउँछ अनि हाम्रो इम्युनिटी स्ट्रङ गर्छ. सो त्यो भयो. अनि सुत्नु, टाइममा सुत्नु, टाइममा उठ्नु, एउटा 8 घन्टाको चाहिँ 7 to 8 hours स्लिप लिन कोसिस गर्नु, एउटा रुटिनमा स्लिप गर्नु. कहिले 2 बजे, कहिले 12 बजे, कहिले 3 बजे, कहिले 4 बजे सुत्ने, कहिले 11 बजे, 10 बजे, त्यसो नहुनु पऱ्यो. एउटा रुटिन राख्नु कि 11 बजेदेखि 1 बजेसम्म सुत्छु म, या 1 to 2, 12 to 2 बजेसम्म सुत्छु, अनि त्यसपछि भोलि बिहानको 8 आवर्सको स्लिप चाहिँ लिन्छु म. त्योभन्दा कम नलिनु, किनकि त्यसले पनि इम्युनिटी एकदमै कम गर्छ भनेर थाहा छ हामीलाई. अनि अर्को कुरा चाहिँ, यदि तपाईँको अनि तपाईँलाई आफ्नो इम्युन सिस्टम विक हुने कुराहरू चाहिँ अभोइड गर्नु, जस्तै सिगरेट्सहरू, स्ट्रेसहरू, एल्कोहल धेरै खाने, तिनीहरू कुरा चाहिँ धेरै अभोइड गर्नु. स्ट्रेसिङ आउट, धेरै स्ट्रेस गरेर पनि मान्छे बिरामी हुन्छ. इम्युन सिस्टम किन हामीलाई स्ट्रङ चाहिन्छ भनेर हामीले अहिलेसम्म देखेको 3 पेसेन्टमा देखेछौँ. फर्स्टको हाम्रो महिला जो चाहिँ सुत्केरी हुनुहुन्छ, जो चाहिँ भर्खरै बच्चा डेलिभर गरेर आउनुभएको थियो, उसको उहाँको इम्युन सिस्टम भर्खरै डेलिभरी गरेकोले विक हुन्थ्यो, किनकि इट्स टेक्स अ लट अफ स्ट्रेस एन्ड लट अफ एनर्जी आउट अफ अ बडी टु गिभ बर्थ. बच्चा पाउनको लागि धेरै एनर्जी र धेरै एकदम स्ट्रेस पनि हुन्छ, जिउलाई एकदमै थकित हुन्छ, तराप परेर हुन्छ. अनि त्यति बेला उहाँलाई कोरोना लाग्यो, जसले गर्दा चाहिँ उहाँको, अनि प्लस अरू फ्याक्टर पनि थियो, तर त्यसले गर्दा उहाँको अनफोर्चुनेटली देहान्त भयो. अनि सेकेन्डको मान्छेको चाहिँ उहाँको हेल्दी हुनुहुन्थ्यो, उहाँलाई के रोग थिएन, तर उहाँ अलि स्ट्रेसफुल सिचुएसनमा हुनुहुन्थ्यो रहेछ. उहाँ क्वारेन्टिनमा हुनुहुन्थ्यो, अनि क्वारेन्टिनमा उहाँलाई राम्रो खाने ठाउँ, राम्रो सुत्ने ठाउँ, आफ्नो लभ वान, आफ्नो घर परिवारबाट टाढा हुनुहुन्थ्यो, जसले गर्दा चाहिँ मेन्टल प्रेसर परिरहेको थियो, त्यसले गर्दा स्ट्रेस हुनु सुरु गर्यो बिस्तारै. उहाँ पनि फेरि 10-15 दिन भइसकेको थियो त्यसरी त्यहाँ बसिरहेको, जसले गर्दा चाहिँ प्रेसर बिल्ड भइरह्यो. अनि विक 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 बिस्तारै विक हुँदै गयो. अनि लास्टमा चाहिँ उहाँको पनि मैले थाहा पाएसम्म चाहिँ राम्ररी हेल्थ केयर नपाएर, किनकि उहाँ अलि टाढा सुदूरपश्चिम ठाउँमा साइडमा हुनुहुन्थ्यो, जसमा चाहिँ राम्रो हेल्थ केयर फेसिलिटी थिएन, अनि टाइममा हेल्थ केयर पाउन सकेन, अनि त्यसैले गर्दा उहाँको देहान्त भयो. म विश्वास गर्छु कि उहाँ, यदि उहाँकोमा छिटो हेल्थ सिस्टम पुगेको भए उहाँ चाहिँ बच्न सक्नुहुन्थ्यो होला. उहाँ आइसो क्रिटिकल केयरमा चाहिँ हुनुहुन्थ्यो होला, हुनु जानु पर्थ्यो होला, तर उहाँ चाहिँ मर्नुपर्ने चाहिँ मलाई लागेको थिएन. अनि थर्डको पनि उहाँ चाहिँ पुरानै पहिल्यै बिरामी हुनुहुन्थ्यो, अनि बिरामी भएपछि भयो. फोर्थको पनि हामीले खै अर्कै के बिरामी भएर बसिराख्नु भएको थियो. मैले फोर्थवाला मान्छेको चाहिँ हेरेको थिएन अघि, मैले 3-3 भनिरहेको छु, 4 छ, सरी फर द मिस कम्युनिकेसन. सो स्ट्रेस नलिनु, सकेसम्म अलि शान्त बस्नु, मेडिटेट, अलि आफूलाई मन लागेको एक्टिभिटीहरू गर्नु, जसले चाहिँ आफूलाई मेन्टली स्ट्रङ होस्. सो अहिलेको समयमा सबजना लकडाउनमा छ. सो यो एउटा चाहिँ मलाई एकदमै टच गर्नु मन परेको एकदमै टपिक थियो. फर्स्टदेखि नै टच गर्नु मन लाग्थ्यो, बट आई ह्याड टु प्रिपेयर माई सेल्फ, अनि अलिकति कन्फिडेन्ट पनि बढाउँथ्यो बिफोर टकिङ अबाउट डिस्कस. यो कुरा चाहिँ अलिकति सिरियस हो, जुन चाहिँ मेन्टल हेल्थको कुरा गर्नु लाग्छु म.
अहिले हामी लकडाउनमा छौँ. इट्स बिन 62 days, 62 दिन घरमा बसिरहेको छौँ. हामी आफ्नो लभ्ड वान्स, फ्यामिली मेम्बर्स, फ्रेन्ड्स कतिजनालाई भेट्न सब पाइरहेको छैनौँ. हामी एटलिस्ट फोन कलहरू यसोबाट अलिअलि बजिरहेछ, तर त्यो ह्युमन इन्टरेक्सन, त्यो ह्युमन कनेक्सन, हामी सोसल एनिमल, त्यो सोसल नै कट गरिरहेछ अहिले. सो यति बेला चाहिँ हामीले अझै स्ट्रेस हुनु, अझै एङ्सियस हुनु, स्ट्रेस हुनु, डराउनु, तिनीहरू एकदमै नर्मल हो. किनकि अहिले यो टाइमै अलि यस्तो छ, हामी नर्मल जे गर्थ्यौँ त्योभन्दा हाम्रो अलिकति डिफ्रेन्ट भइरहेछ अहिले. हामी पहिला जे गर्थ्यौँ त्यो गर्न सकिरहेको छैन, जसले चाहिँ हामीलाई अलिकति आउट अफ द ब्लू के कुराले समातेको जस्तो भइरहेछ, जसले चाहिँ अलि हामी यो टाइममा चाहिँ बोर्ड हुन्छ, फ्रस्ट्रेटेड हुन्छ, लोन्ली फिल गरिरहन्छ, अनि जसले गर्दा चाहिँ अलि लो फिल गरिरहन्छ, वरिड हुन्छ, एङ्सियस हुन्छ. पिपुलहरू यसरी यसै पहिला पनि एङ्सियस हुन्थ्यो, एङ्जाइटी हुन्थ्यो, यसले चाहिँ अझै डबल गरेछ भन्छु म त. डिप्रेस हुने अझै डबल गरेछ. हामी अहिले यो झन् कुरा जुन कन्ट्रोल गर्न सक्दैनौँ, त्यसले झन् हाम्रो लाइफमा अझै बिस्तारी गरी गरी झन् कन्ट्रोल गरिरहेछ. सो हामीलाई एकदमै अनसर्टन छ. सो अब के गर्न सकिन्छ र अब हामी अलिकति कोप गर्न, अनि अरूहरूलाई के हामी सुझाव दिन सक्छौँ कि कसरी कोप गर्ने यो मेन्टल हेल्थ इस्यु, एङ्जाइटी इस्यु, फेयरको इस्यु, वरी हुनेको इस्यु, डिप्रेस हुनेको इस्युसँग चाहिँ कसरी हामी डिल गराउन सक्नु त अरूहरूलाई. बिकज हाम्रो जति हामी अघि मैले भने जस्तै बडीलाई कसरी हेल्दी गर्ने, हाम्रो माइन्ड पनि हाम्रो बडीको पार्ट हो, वान अफ द मोस्ट इम्पोर्टेन्टै भन्छु म त. माइन्ड अरू एक्सर्साइज गरेर हामी बडी स्ट्रङ गर्छौँ, तर अब हामीले आफ्नो मेन्टल पनि स्ट्रङ गर्न सक्नुपर्ने हुन्छ. सो त्यसलाई के गर्ने त, कसरी हामी आफ्नो मेन्टल हेल्थ चाहिँ स्ट्रङ राख्ने. सो फर्स्टमा चाहिँ मेन्टली पनि हाइजेनिक हुनु पऱ्यो, सो मेन्टली पनि क्लिन हुनु पऱ्यो. सो त्यसको मतलब आफ्नो सकेसम्म मिडियाहरू अलिकति कन्जम्सन कम गर्ने, किनकि मिडियामा हाम्रो त्यसो पोर्ट्रेट अफ न्युज युजहरूले जहिले पनि रङ, सोसल मिडिया न्युज आउटलेटहरूले सबैले जहिले पनि नराम्रो कुराहरू मात्रै पुस गरिरहन्छ. बिकज दोज आर द थिङ द्याट क्याचेस अटेन्सन, होइन, हाम्रो आँखा जाने त्यही नराम्रो कुरामा. अहिले झन् न्युज हेऱ्यो भने त्यही कतिजना डेथ भयो, कतिजना सङ्क्रमित भयो, के भयो, कसैलाई कसरी भयो भनेर मात्रै छ, जसले चाहिँ हाम्रो अझै यो एङ्जाइटी, हाम्रो फेयर, हाम्रोलाई अझै डिपेन आउट, अझै स्ट्रङ गर्छ. सो त्यस्तोहरूलाई चाहिँ कट अफ गर्नु, कम गर्नु, टोटली काटेर हेर्दै नहेर्नु, मलाई बालो भने चाहिँ नबस्नु, एटलिस्ट दिनको दुईचोटि मात्रै हेर्नु कि एकचोटि मात्रै हेर्नु, त्योभन्दा बढी चाहिँ नहेर्नु. बिकज न्युज भने त्यही हो, तपाईँ यो न्युजलाई तपाईँ यदि कुनै पोलिसी मेकर छ भने तपाईँ के गर्न सक्नुहुन्न. सो यिनीहरूलाई धेरै हेरेर तपाईँको आफ्नो मात्रै वेलबिङ कम गरिराख्नुहुन्छ. अनि सकेसम्म कङ्क्रिट फ्याक्टहरू, एकदम ठोस सबुत भएको न्युजहरू मात्रै लिनु, जथाभावी जहाँ पनि सोसियल मिडियाबाट न्युजहरू नलिनु. कतिलाई तर्साउने मात्रै काम गरिरहन्छ, कतिले फेक न्युजहरू फालिरहन्छ, सो तिनीहरू नहेर्नु. अनि अलि हाइजेनिक हुने बेला तपाईँ आफ्नो एउटा डेली रुटिन सेट गर्नु कि म आज दिनभरिमा यो गर्छु, जसले गर्दा चाहिँ तपाईँको यो कोरोना भाइरसबाट चाहिँ अलिकति ब्रेनबाट यो कुरा हटोस्. यदि तपाईँ अब एउटा रुटिन बनाउनुहुन्न भने तपाईँ जहिले पनि यसो बस्दा अब कोरोनाले के गर्ला के गर्ला भनेर मात्रै डराइराख्नुहुन्छ. बरु कुनै एउटा रुटिन लिनु, क्रिएटिङ पोजिटिभ रुटिनहरू, जे गर्दा नै छ, तपाईँले सफा गर्नु कि कुकिङ गर्नु, एक्सर्साइज गर्नु, किताब पढ्नु, गार्डन छ भने गार्डनमा काम गर्नु, एक फोन गर्नु, फिल्म हेर्नु, एउटा रुटिन चाहिँ एउटा सेट गर्नु कि म दिनभरिमा यो यो 4-5 काम चाहिँ गर्छु, अनि त्यसपछि चाहिँ म अरू मलाई जे मन लागेको कामहरू गर्छु. दिनभरिमा त एउटा गेम मात्रै खेलेर नबिताउनु, यो मात्रै नगरेर बिताउनु, डिफ्रेन्ट एक्टिभिटीहरूमा लागिराख्नु, जसले गर्दा तपाईँलाई इङ्गेज पनि हुन्छ,
इन्जोयमेन्ट पनि हुन्छ, माइन्ड एक्टिभ हुन्छ. अनि त्यसो गऱ्यो भने तपाईँले आफ्नो एउटा टाइम पाउनुहुन्छ कि रिल्याक्स गर्ने, फोकस गर्ने अन द प्रेजेन्ट रादर देन फ्युचर के होला. अनि जब फ्युचरको सोध्छौँ तब हामी वरी गर्छौँ प्रेजेन्टमा गर्नु. प्रेजेन्ट जे जे कुरा तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो कुरालाई बरु ध्यान दिनु. सो अनि अब अहिलेको भने जस्तै कनेक्ट, हाउ टु कनेक्ट विथ अदर्स. यो अहिले हामी सोसल लकडाउनमा छ अनि हामी कनेक्सनबाट टायर छौँ. सो नयाँ नयाँ वेज टु कनेक्ट विथ अदर गर्नु, अनलाइन अनलाइन च्याटिङ, अनलाइन भिडियो कल, धेरै साथीहरूसँग ग्रुप कल गर्नु, यो कि कुनै स्पेसल स्पेसल फ्रेन्डहरूलाई कल गर्नु, जस एभ्री डे कुरा गर्नु, भिडियो गर्नु, भिडियो च्याट गर्न सक्नु, भिडियो च्याट गर्नु अथवा फोन कल गर्नु. सो त्यसरी कनेक्ट भइराख्नु फ्रेन्ड्स फ्यामिलीहरूसँग. अनि जति अब म अहिले तपाईँहरूलाई सपोर्ट गर्न कोसिस गरेको छु कि यो स्टेप गर्नु आफ्नो मेन्टल हेल्थलाई, तपाईँहरू पनि अरूहरूलाई सपोर्ट गर्नु कि कसरी गर्नुपर्छ, यहाँबाट सुनेर के गर्नुपर्छ, राम्रो मेसेजहरू फ्लो गर्नु, पोजिटिभ मेसेजहरू फ्लो गर्नु दिनका दिन आफ्नो कम्युनिटी, आफ्नो फ्यामिलीमा, आफ्नो फ्रेन्ड्सहरूमा. यो जहिले पनि कोरोनाको न्युजहरू तिनीहरूमा त गर्नु, कहिले काहीँ जोक्सहरू मेमहरू अहिले धेरै सेयर गर्नु, कि कुनै मोटिभेसनल कुराहरू सेयर गर्नु, जसले गर्दा चाहिँ एउटा कम्युनिटी पनि बिल्ड हुन्छ अनि तपाईँहरूलाई सेफ पनि फिल हुन्छ. बिकज टकिङ रियली हेल्प्स है. टकिङ अबाउट यर वरिज, अबाउट वाट स्केयर्स यु, वाट मेक्स यु फिल हेल्पलेस, केले डर लागिरहन्छ, केले त्रसित हुन्छ, त्यो बारेको कुरा गऱ्यो भने तपाईँलाई अरूसँग सेयर गर्दा कसरी कोप गर्ने, उसले कसरी कोप गरेर चाहिँ यो कुराहरूलाई, अनि कसरी आफू पनि गर्न सकिन्छ भनेर सेयर हुन्छ, जसले गर्दा चाहिँ एउटा इज अफ माइन्ड आउँछ, मनमा शान्ति आउँछ. ए ए साथीले यो गरेछ, मैले पनि यो गरेँ, मलाई पनि हुन्छ, सजिलो हुन्छ भनेर हुन्छ. अनि अघि भने जस्तै यो माइन्ड पनि हाम्रो फिजिकल बडी नै हो. सो यसलाई वेलबिङ राख्नुपर्छ, सो एक्सर्साइज गर्नुपर्छ. मेन्टली पनि काम गर्छ एक्सर्साइजहरूले, पानी खाने टन्न, एक्सर्साइज गर्ने, अघि भने जस्तै हेल्दी मिल्सहरू, ट्राई टेकिङ अ वक, होइन बाहिर चोक सोकसम्म एक्लै हिँड्नु, टाढा मान्छेहरूबाट छुट्टै छुट्टै गरेर 10-15 मिनटको लागि धेरै गर्नु पर्दैन. अनि स्लिप अर्को एउटा इम्पोर्टेन्ट कुरा, जस्तै अघि बडीको लागि इम्पोर्टेन्ट थियो, माइन्डको लागि पनि स्लिप धेरै इम्पोर्टेन्ट छ. सो स्लिप पनि धेरै ध्यान दिनु. अनि सकेसम्म दिनको एकचोटि चाहिँ कोठामै नबसिराख्नु. आई नो इट्स अ लकडाउन, तर कोठामै बसिराख्नुपर्छ भने कहीँ लेखेको छैन. घरभित्र लकडाउन हो, सो घरको वरिपरि जानु, माथि कौसी छ भने कौसीमा जानु, कि बारदरीमा जानु, कि गार्डनमा जानु, तर बाहिर जानु, कोठामा चाहिँ टुसेर नबसिराख्नु. सो द्याट एउटा यसो, किनकि हामी जब बाहिर जान्छौँ हाम्रो एउटा अर्कै नेचरसँग कनेक्ट हुन्छ अनि एउटा अर्कै रिफ्रेस हुन्छ. म पनि एभ्री डे एटलिस्ट वान्स ओर ट्वाइस बाहिर जान कोसिस गर्छु. बाहिर भन्नाले मेरो चाहिँ गार्डन छैन, तर म रुफटपमा जान्छु अनि आई जस्ट लुक एट द स्काइज, द क्लाउड्स, अनि एकछिनको लागि एउटा माइन्डमा रिलिफ फिल हुन्छ. अनि त्यो रिलिफ भएपछि अलिकति ल पोजिटिभ एनर्जीहरू फ्लो हुन्छ बडीमा. सो बिसाइड द्याट त्यही रुटिन मेनली म्यानेज गर्नु, यो गर्ने पनि एउटा रुटिन राख्नु कि म यति बजे चाहिँ माथि जान्छु, काममा पनि बस्छु, बाहिर नेचर पनि इन्जोय गर्छु, यो सबै गर्छु यति बेला भनेर हुन्छ. अनि रुटिन चाहिँ अहिले हाम्रो सबैजनाको फ्रेन्ड हो है. आई नो मान्छेहरूलाई रुटिन मन पर्दैन, रुटिन गर्न मन पर्दैन, तर एउटा रुटिन चाहिँ राख्नुपर्ने रहेछ. रुटिनले तपाईँ क्ल्यारिटी दिन्छ, गाइडेन्स पनि हुन्छ, प्लस डिसिप्लिन पनि राख्छ. अनि फर्स्टमा मैले भनेको तपाईँलाई क्ल्यारिटी, तपाईँले दिनमा के गर्नुपर्छ, के काम भ्याउनुपर्छ, के काम गर्नुपर्छ बाँकी छ, तिनीहरूको क्ल्यारिटी दिन्छ, जसले गर्दा तपाईँले जहिले पनि सोच्ने बित्तिकै उठ्ने बित्तिकै हो अब के गर्ने, आज कसरी कटाउने दिन, आज के गर्ने होला भनेर त्यो ब्याड थट्सहरू दिमागमा आउँदैन. एउटा रुटिन हुन्छ, तपाईँ रुटिन फलो गर्नुहुन्छ, ए ल म यो काम गर्नु छ, त्यसरी क्ल्यारिटी आउँछ. सेकेन्डमा चाहिँ मैले एउटा पर्पोज सेटिङ, गोल्स सेट गरेर सेकेन्डमा चाहिँ
डिसिप्लिन पनि आउँछ एउटा, अनि जहिले पनि याद गर्ने एउटा यो जोको विलिक्सको छ, डिसिप्लिन इक्वल्स फ्रिडम। कसरी चाहिँ म भन्छु, डिसिप्लिन तपाईँको छ भने, तपाईँ एउटा काममा कुनै डिसिप्लिन छ भने चाहिँ तपाईँले जब त्यो काम सघाउनुहुन्छ डिसिप्लिन नभएर, अरू कुनै के डिस्ट्र्याक्सन नभइकन, द वेन यु कम्प्लिट द्याट जब यु हेभ फ्रिडम। बुझ्नु भएन भने चाहिँ मेरो इक्जाम्पल चाहिँ ल भन्नु, आज तपाईँलाई कोठा सफा अनि दराज मिलाउनुपर्छ, दराजमा लुगाहरू छ, पत्लाङ पुत्लुङ छ, मिलाउनुपर्छ। बिहान उठ्नुहुन्छ, जरको उठ्नुभयो, आज चाहिँ राति सुत्ने बेला सोच्नुहुन्छ ल भोलि चाहिँ दराज सफा गर्नु पर्ला भनेर, जरको उठ्नुभयो अनि सोच्नुहुन्छ बेडमा बस्दा बस्दा आज सफा गर्ने त, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुन्छ, अनि गर्नुहुन्न एन्ड अफ द डे। अन्त अनि त्यसपछि फेरि राति जानुहुन्छ अनि दिनभरि, अनि त्यस्तै दिउँसोतिर पुग्नुहुन्छ, अनि सोध्नु चाहिँ सफा गर्नुपर्ने छ्या कस्तो नगरेको छ्या के हो यति पनि सफा नगर्ने मान के गरेर आफ्नो टाइम वेस्ट गरिरहेछ भनेर त्यो दिमागमा नेगेटिभ थटहरू आउँछ। अनि प्लस तपाईँलाई त्यो एउटा ब्याक अफ द माइन्ड पनि हुन्छ जहिले पनि जे अरू गेम खेल्दा अनि ए ल त्यो दराज सफा गर्नुपर्ने, फ्रिडमै पाउनुहुन्न आफ्नै कामबाट। तर यदि तपाईँ नै बिहानै उठेर जोराको उठेर दराज मिलाउनु, एक घन्टा लाग्ला ल, एक घन्टामा दराज मिलाउनु भयो भने त्यसको नेक्स्ट 12 आवर्स ल सुत्ने, अर्को 12 घन्टा सुत्ने भनेर नेक्स्ट 12 आवर्स त फ्री हुनुभयो नि, त्यो प्रब्लमबाट फ्री हुनुभयो नि। सो त्यसैले डिसिप्लिन इक्वल्स फ्रिडम हो। अनि सेकेन्ड पोइन्ट चाहिँ मैले के भन्ने चाहिँ बिर्से छु, क्ल्यारिटी, एउटा क्ल्यारिटी र गोल, अर्को चाहिँ गोल होला मैले भनेको, एउटा पर्पोज दिन्छ तपाईँले के गर्ने भने चाहिँ, सो क्ल्यारिटीसँग रिलेटेड हुन्छ। सो त्यसरी चाहिँ आफ्नो गर्न सक्नुहुन्छ। अनि मेनली एउटा अर्को चाहिँ मेन्टल हेल्थको एउटा बिगमा चाहिँ प्रोपोनेन्ट गर्छु चाहिँ मेडिटेसन। यदि तपाईँ अहिलेसम्म गर्नु सुरु गरेको छ भने चाहिँ मेडिटेट गर्नु, देयर म चाहिँ अहिले एउटा सद्गुरुको गरिरहेको छु ईशा क्रिया भन्ने, इट्स अ 15 to 20 मिनट्सको मेडिटेसन छ, भेरी गुड फर यर माइन्ड टु क्लियर आउट अल द क्लटरहरू, डिस्ट्र्याक्सनहरू। देयर आर मेनी अदर्स, तपाईँले जेमा सजिलो छ जसरी छ कुनै अरू आउँछ अनि गरे हुन्छ, देयर इज नो करेक्ट वे। एउटा कुन कसैले पनि तपाईँलाई ए मेडिटेसन गर्ने यही गर्नुपर्छ भनेर भन्यो भने चाहिँ त्यो मान्छेको नसुन्नु, तपाईँलाई जसरी सजिलो छ जसरी तपाईँलाई हुन्छ त्यसरी गर्नु। सेम गोज फर एक्सर्साइज अनि सेम गोज फर इभन हेल्दी डायट्स, डिफ्रेन्ट डायट्सहरू छ, त्यो डायटहरू सबै ठिक छ भनेर हुन्न, तपाईँलाई जुन डायट ठिक लाग्छ त्यो चाहिँ गर्नु। डायट भन्नाले बाहिरको फास्ट फुडहरू, जङ्क फुडहरू नखानु, द्याट्स नट अ डायट, ब्यालेन्स डायट, गुड डायट, क्लिन हेल्दी फुडहरू खानु। सो द्याट्स इट, सो दिस इज गन बी माई episode 3, आई होप यु अल लाइक इट। इफ यु हेभ एनी रिक्वेस्ट कि म के कभर गरौँ नेक्स्ट टपिकको लागि, आई एम मोस्ट लाइकली गन हेभ अ गेस्ट नेक्स्ट एपिसोडमा, बट अहिलेको लागि चाहिँ यति नै हुन्छ। सो प्लिज किप अन लिसनिङ, लाइक, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू, गुड नाइट, स्विट ड्रिम्स।